तपाईले बाहिर फ्रेममा देखिसक्नुभयो होला आजको टपिक छ कार्टुन। सम्पूर्ण संसारभरि हेरिने बच्चा-बच्चीले हेर्दै आएका कार्टुन कसरी बन्छ त? हामीले टेलिभिजनमा देख्छौं, एकदमै कार्टुनका न्युजहरू हुन्छन्, कार्टुनै हुन्छ। बच्चा-बच्चीले अहिले एकदमै लोकप्रिय मानिरहेका कार्टुन हाम्रो टेलिभिजन मोबाइल सेटमा कसरी हुन्छ त भन्ने कुरालाई आज हामी तपाईहरुको माझमा लिएर आएका छौं। नमस्कार फ्रेन्ड, तपाई हेर्दै हुनुहुन्छ हरपल हियासले। म तपाईको साथी हरपल सोनी तर्फबाट सम्पूर्ण दर्शकबिनहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। हामीले मोबाइलबाट कसरी कार्टुन बनाउन सक्छौं भन्ने कुरालाई आज टपिक लिएर आएका छौं। तपाईले युट्युब च्यानल खोल्नु भएको छ भने त्यसमा जिज्ञासा हुन्छ कि तपाईले मैले पनि यस्तो भिडियो कसरी बनाउने त? र युट्युब हेर्नुहुन्छ भने तपाईलाई जिज्ञासा लाग्न सक्छ युट्युबमा भिडियोहरू कसरी बनाउँछन्, यस्तो भिडियोहरू कार्टुनहरू कसरी हुन्छ भन्ने कुराहरू तपाईको मनमा जिज्ञासा हुन सक्छ। हामीले आफ्नै मोबाइलबाट पनि कार्टुन बनाउन सक्छौं। एकदम एक रुपैयाँ तपाईको पैसा खर्च हुन्न। त्यसको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ र भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनु पर्नेछ। र तपाईलाई यो कार्टुन कसरी हुन्छ, कहाँबाट बनाइन्छ, मोबाइलमा कसरी हुन्छ भन्ने हामीले तपाईलाई लास्टमा एउटा एप्लिकेसन एप बताउनेछौं। त्यहाँबाट तपाईले राम्रा तपाईको स्टडी कस्तो छ, तपाईको एजुकेसन कस्तो छ, त्यस्तै गरेर तपाईले आफ्नो कार्टुन बनाउन सक्नुहुन्छ। अब हामी जाउँ कसरी कार्टुन बन्छ भन्ने। धेरै लामो भिडियो बन्न सक्छ, त्यसमा तपाईहरुलाई पनि कति लामो अगाडि कति कुरा गरेको कसरी हो भन्ने जिज्ञासा लाग्न सक्छ। त्यही भएर तपाईलाई म भिडियोको तिर जान चाहन्छु। यो रह्यो हाम्रो मोबाइल स्क्रिन, यसमा यो रह्यो हाम्रो कार्टुन बनाउने एप। तपाईले यसलाई प्ले स्टोरमा गएर पनि हेर्न सक्नुहुन्छ र त्यहाँ गएर एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसको लिंक म तपाईलाई बताउने छु। ओपनमा हामीले कार्टुन बनाउने एप ओपन भयो। त्यसलाई तपाईले प्लसको चिन्ह देख्नु भएको छ, साथमा प्लसको चिन्ह छ, त्यसमा क्लिक गर्न पर्ने हुन्छ र हाम्रो ब्याकग्राउन्ड तपाईको सामने आइसकेको छ। र यसमा ब्याकग्राउन्ड त आयो, यसमा पनि तपाईले यसलाई स्लाइड गर्नुपर्ने हुन्छ। यसमा सुन्नुस्, त्यसपछि तपाई देख्नुहुन्छ क्यारेक्टर, ब्याकग्राउन्ड, एड म्युजिक, एड टेक्स्ट, इमेज इम्पोर्ट र इम्पोर्ट गिफ्ट भन्ने यसमा तपाईको 1 2 3 4 5 पाँचवटा लेखिएको छ। त्यसमा पनि तपाईलाई सबभन्दा पहिला त भिडियो कस्तो बनाउनु छ त, स्टोरी तपाईको स्टोरी कस्तो छ, तपाईले कसरी लेख्नुपर्छ, कथा लेख्नुपर्छ, गजल लेख्नुपर्छ, चुटकिला लेख्नुपर्छ र तपाईले कोही पनि डान्स बार, तपाईले रेस्टुरेन्ट खोल्नु भएको छ, त्यसमा आएर कसरी कुराकानी गर्ने र कुन प्रकारले चालु गर्ने भन्ने तपाईलाई यसमा ब्याकग्राउन्ड देखाइसकेको छ। तपाईले यो 1 रुपैयाँ पनि खर्च गर्नु पर्दैन। यसलाई तपाईले लिनलाई 1 रुपैयाँ पनि खर्च गर्न पर्ने छैन। एकदम फ्रीमा तपाईले यस ब्याकग्राउन्ड मिल्नेछ। तपाईले मिल्न लागि लास्टसम्म भिडियो हेरेर साथ दिनु होला पनि भन्न चाहन्छु। यस्तै अब हामी तपाईको स्टोरी के छ त, कुन स्टोरीमा तपाईले गर्न सक्नुहुन्छ। तपाईको लागि यहाँ सम्पूर्ण ब्याकग्राउन्ड छ। ब्याकग्राउन्डलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। सायद यसमा डाउनलोड गर्दाखेरि पनि एड आउँछ, एडलाई हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि तपाईको ब्याकग्राउन्ड आउनेछ र तपाईलाई अहिले कुनै पनि एक ब्याकग्राउन्ड लिन्छु। मलाई त्यति गजल चुटकिलाहरू पनि आउँदैन। त एउटा हामी
हाम्रै च्यानलको लागि एउटा भिडियो गराउँछौँ र आयो भिडियो। तपाईँले मैले भनिसकेँ तपाईँलाई भिडियो हेर्नुपर्ने हुन्छ। म सायद त्यो भिडियो हाल्दैन, युट्युबमा हाल्ने भएको कारणले गर्दाखेरि म भिडियो हाल्दैन। त्यो भिडियो कट तपाईँको ब्याकग्राउन्ड तपाईँको फ्रेम आइसकेको छ। यसको लागि तपाईँले भिडियो बनाउनको लागि इयरफोन जरुरी हुन्छ। इयरफोन भएपछि तपाईँको भिडियो राम्रो बन्न सक्छ, आवाज स्पष्टीकरण आउँछ, स्पष्ट आउँछ। तपाईँले एकदम तपाईँलाई डिस्टर्ब पनि हुँदैन भयो कहीँ पनि। तपाईँसँग इयरफोन छ या तपाईँसँग हेड माइक छ भने त्योबाट तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। अब हामी ब्याकग्राउन्ड त हाम्रो आइसक्यो। एउटा टिचर हुनुपर्ने छ, यसमा एउटा स्टुडेन्ट हुनुपर्ने छ, एउटा स्कुल क्लास रुममा भिडियो निर्भर छ। त्यसको लागि हामी क्यारेक्टरमा जानुपर्ने हुन्छ। सबभन्दा क्यारेक्टरको जानु लागि यहाँ छौँ। त्यसपछि देख्न सक्नुहुन्छ क्यारेक्टर, ब्याकग्राउन्ड, म्युजिक, टेक्स्ट, इम्पोर्ट इमेज, इम्पोर्ट गिफ्ट भन्ने छ। त्यसमा तपाईँ क्यारेक्टरमा एड गर्नु। क्यारेक्टरमा लिँदा पनि तपाईँलाई अनिवार्य नै अलिकति एडभर्टाइज आउँछ, त्यो एडभर्टाइज हेर्नुपर्ने हुन्छ। मलाई यहाँनिर एउटा र हाम्रो क्यारेक्टर आइसकेको छ। यसलाई तपाईँ यसरी यता फर्काउनुहोस्। अलिकति हुन्छ मेरो मोबाइलबाट नभएको कारणले। अब सरलाई बसाउनुहोस्। एकदम बसेको जस्तो भयो, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को क्यारेक्टर हुन्छ, तपाईँको स्टुडेन्ट हुनुपर्ने हुन्छ। यो भइसकेपछि हामी यसलाई क्लिक गरिदिउँ। धेरै हुनेछ। ब्याकग्राउन्ड फेरि आउनुहोस्, सरी ब्याकग्राउन्ड एउटा नै क्यारेक्टरमा आउनुहोस्। त्यसपछि एउटा टोमी नामको हामीले फेरि अर्को ब्याकग्राउन्ड लिनेछौँ। यसमा पनि भिडियो अर्को पनि क्यारेक्टर आइसकेको छ। भिडियो हेरेपछि आउँछ। पहिला त्यस्तै आउँथ्यो, अहिले मैले धेरैचोटि कार्टुनहरू बनाउन थालेँ, त्यसपछि आउन थालेको छ। अब आयो क्यारेक्टर पनि रेडी भयो। तपाईँको सर यता उभिएको छ र स्टुडेन्ट यता छ। अब यति त भयो। तपाईँले यसलाई टेक्स्टको यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक पछि सेटिङमा जानुहोस्। सेटिङमा गएपछि सेटिङ हुन्छ। यसलाई तपाईँले टेम्पोले के गर्छ भन्दाखेरि तपाईँको भारी आवाज आउँछ, यानि कि तपाईँ बोलेको एकदम अलिकति बुढो मान्छेको जस्तो र एज धेरै भएको जस्तो आवाज आउँछ। र पिचले के गर्छ भनेपछि त्यो तपाईँको बच्चाले सुन्ने जस्तो कार्टुनको आवाज आउँछ। त्यसको लागि अलग अलग सेटिङ हुन्छ। सबभन्दा पहिला त तपाईँले टेम्पोमा अट्ठाइस ल्याउनुहोस्। 28 भयो र यो 1 माइनस छ बराबर। ठिक छ, यो भयो। त्यसपछि फेरि यो स्टुडेन्टको क्यारेक्टरमा आउनुहोस्। फेरि सेटिङमा जानुहोस्, स्पेस सेटिङ। त्यसपछि बच्चाकोमा 2 11 यो मैले अलिकति सेटिङ गरेको थिएँ, अलरेडी सेटिङ छ। यसपछि अब यो त भयो। तपाईँले सरलाई कसरी एकदम रिसाएर सोध्ने पनि हुन्छ। कहिले कसो विद्यार्थी लेट आएपछि रिसिने हुन्छ, त्यो पनि माथि तपाईँले क्लिक गर्ने बित्तिकै कसरी खुसी छ, हँसिलो छ, नर्मली छ भन्ने हँसाउन सक्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ आँखा हेर्नु, मुख कता हेरेको छ, हात कता छ, सबै यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँको आँखा हल्लिएको छ, हातलाई तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यो पनि यस्तो गर्न सक्नुहुन्छ। जता मोड्यो तपाईँले, जस्तो तपाईँको स्टोरी छ त्यस्तै नै क्यारेक्टर हुनसक्छ, यसमा बनाउन सकिन्छ। अब रह्यो एकदम स्टोरीहरू मैले त्यति लेख्न नजानेको अवस्था छ, त्यही भएर म छोटो भन्ने। यसमा स्क्रिनमा मेरो आवाज मात्रै आउन सक्छ तपाईँलाई। त्यसपछि एउटा अलिकति बनाइसकेको मैले डाउनलोड गर्नेछु। त्यसपछि तपाईँहरूको बिचमा यो कार्टुन कस्तो भयो त भन्ने तपाईँहरूलाई देखाउनेछु, त्यो लास्टमा। बस बताऊ। अरे राम, तिमीले यस हर्पले न्यू
च्यानललाई त सब्स्क्राइब गर्यौ त भनेर मैले भने। अब भिडियो बनाइसकेपछि यसलाई तपाईले जोक्स पनि बनाउन सक्नुहुन्छ, स्टोरी कुनै पनि। मैले तपाईको लागि अलिकति सानो आफ्नै च्यानलको लागि भने र तपाईले यसमा भोइस रेकर्ड गरिसकेपछि यहाँ प्लसमा क्लिक गर्नुहोस्। अब पाली आयो स्टुडेन्टको। अरे सर तपाईको मोबाइलमा मैले आफ्नो मोबाइलमा हेरेको थिएँ, तपाईको हर्बलयास च्यानल तपाईको भयो। अरे मैले सर तपाईले को च्यानल मैले सब्स्क्राइब गरेको थिइनँ, तपाईको कार्टुनहरू सम्पूर्ण एजुकेसन बारेमा आउने रहेछ। आज अहिले तपाईको लागि घर गएर मैले बुवाको मोबाइलमा आएर सब्स्क्राइब गरिहाल्छु। अब आयो छोटो क्यारेक्टर। म यति नै बनाउन चाहन्छु, धेरै ज्यादा लामो बनाउन चाहन्न रह्यो। अब यति गराइसकेपछि प्लसमा फेरि क्लिक गर्नुहोस्। हाम्रो भिडियो रेडी। यसपछि एक्सपोर्टमा जानुहोस्। एक्सपोर्टमा गइसकेपछि तपाईलाई यति धेरै लामो हुन थाल्यो भिडियो। म एक्सपोर्टमा गएँ र सेभ गर्न चाहन्छु। मुभिजको नाम लेख्न सक्नुहुन्छ, तपाईले सम्पूर्ण नाम लेख्न सक्नुहुन्छ। नामको लागि परेन, यसलाई एक्सेप्ट गरिदिनुहोस्। र फनी भिडियो कस्तो हो त, तपाईले के कस्तो भिडियो बनाउनु भएको छ त? फिल्म बनाउनु भएको छ, जोक्स बनाउनु भएको छ, क्रिकेटहरू खेलेको, मुभिजहरू, पोलिटिकल बारेमा सब कुछ हुन्छ त हामी फनी भिडियोमा क्लिक गऱ्यौँ। तपाईले तपाईको नाम लेख्न सक्नुहुन्छ। यहाँ मेरो परेन, मैले अलिअलि लेखेको थिएँ खालि। यसमा तपाईले तपाईको नाम के हो त्यो लेख्न सक्नुहुन्छ एड टेक्स्टमा। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईलाई यहाँ अलिकति यो हुन्छ, यसको भिडियोको ग्यालेरीमा जानुपर्ने हुन्छ। त्यसलाई भिडियो उ गर्नको लागि, भेटाउनको लागि। र टिकटक कसरी चलाउनुहुन्छ त्यही अनुसारले यसमा हुन्छ। तपाईले भिडियोलाई पोस्ट गरिदिनु भयो भने यहाँ सम्पूर्ण दर्शकबिनहरूले हेर्नुहुनेछ तपाईको भिडियो कस्तो बन्यो भन्ने प्रक्रियाहरू जनाउनुहुनेछ पनि भन्न चाहन्छु। र साथमा यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गर्नुहोस्। मैले एड टेक्स्टमा देख्नु भएको छ, तपाईले अलरेडी लेखेको नाम आएको छ र भिडियो पनि चालु भयो, चालु भएको छ सायद यसलाई। यसमा तपाईको मोबाइलमा देखाउने छैन किनभने मैले एयरफोन लगाएको छु, सुन्न पनि सकिन्न। तपाईलाई मैले भनिहालेको छु, लास्टमा एउटा अलिकति कट गरेर हाल्नेछु। र यसमा नेटको निर्भरता हुन्छ, तपाईको नेट कतिको चल्छ, कतिको स्पिड छ त्यसमा हुन्छ। त्यही अनुसारको मोबाइल ऱ्याम कतिको छ त्यसमा हुन्छ। मेरो अलिकति कम छ र नेट पनि फास्ट छ, मैले मोबाइलबाट नै चलाएको छु, वाइफाई कनेक्सन छैन र त्यो टाइम लाग्ने हुन्छ। तपाईले जस्तो सुकै पनि, जस्तो स्टोरी तपाईको स्टोरी कस्तो छ तपाई सम्पूर्ण यसबाट नेपालीमा बिल्कुल फ्रीमा तपाईले जोक्सहरू, कार्टुनहरू बनाउन सक्नुहुन्छ। यो हेर्नुभयो, हाम्रो सेभ भइसक्यो, सेभ भयो। फिनिश मुभिज पोस्ट प्रोसेस भनेर भनेको छ। अलिकति टाइम लाग्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यसमा पनि हेर्न सक्नुहुन्छ, अलिकति टाइम लाग्छ। तपाईले मैले भनिहालेँ पहिला, ऱ्याम मोबाइल कस्तो छ त त्यही अनुसारको हुन्छ र नेट कतिको फास्ट छ त्यो अनुसारको पनि हुन्छ। अझै हुँदैछ। हेर्न सक्नुहुन्छ तपाईको स्टोरमा यो गइसकेको छ। यस्तै अरू पनि भिडियो चाहिएमा